काठमाडौँ महानगरको डोजर भन्नु बित्तिकै अफिस छोडेर काम छोडेर यहाँ हेर्न आउनु माथि एकदमै भिडभाड छ, त्यो भएर पनि हामी किन त्यो महानगर कर्मचारीहरू पनि धेरैजना हुनुहुन्छ, एकचोटि हेर्न आएको चाहिँ हो। सबैले समर्थन गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो, तर सबैको समर्थन छैन, काम गर्न खोज्नुहुन्छ, गर्न सक्नुहुन्न कति काममा, अब त्यो चाहिँ अलिक दुःख लाग्दो छ। त्यो चाहिँ मेन हामी यहीँ बस्यौँ, हामीले चाहिँ काठमाडौँ चाहिँ सफा चाहिँ देखेको छौँ है। अब इभन पेटीहरू पनि कलरफुल छ, दर्शनीयतिर देख्न सक्छौँ। ठुलो डोजर आइसकेको छ काठमाडौँ महानगरपालिकाले, यो मनमती खोला वडा नम्बर 13 र 14 सिमानामा बग्ने मनमती खोला खोल्नको लागि, खोलामाथि बनाएको स्ल्याब फोड्नको लागि यतिखेर ठुलो डोजर लिएर आएको छ। त्यो दोकानमा के फाइदा छैन, बाल्डनलाई चाहिन्छ भने लैजाऊ न, के फाइदा छैन लग्नलाई, तपाईँलाई चाहिन्छ भने लग मन्दिर नै मन्दिरले भए पनि जान्छु, अब के गर्ने, अब लिएर के कुरा गर्ने भन्नुहोस् त। फर्किसक्यो अब स्वर्ग गर्नेलाई नर्कलाई हामीको लागि होइन, हामी बस्न नपाएर गरेको होइन, सबैको डेभलप गर्नेलाई गरेको, हाम्रो घर त्यही हो, फुलसर मेरो हो, यो हामीले यहाँ मेरो जग्गामा बाटो राखेको हो, हाम्रो ठाउँमा हामीले डेभलप गर्यो, अर्को ठाउँमा डेभलप गर्न गएको होइन, हामीले बस्नलाई नपाएर गरेको होइन, यो सबै मिलेर गरेको हो, तर हामीलाई सत्रो लाग्यो मान्छेले राम्रो गर्नेले मान्छेलाई खुट्टा तानिसक्यो, बिगारिसक्यो, अब बिगारिसक्यो हामीले, मेरो लाग्यो होइन, आज मैले बोल्यो भने भोलि मर्न सक्छ, के हुन्छ, के चाहिन्छ, के लग्छ हामीलाई, के लग्छ, के लाग्दैन, त्यो मान्छेले त्यो डा भएर छटपट भएर होस् उसको त्यो यो मान्छेले बिगार्ने लागेको मान्छे कि डुट पाट के पनि त्यही बाटो उसको सधैँ होस् राम्रो होस् सधैँ राम्रो के हुन्छ असत्र लागेको यो हो कसको लागि त्यो नि यो मार्ग परेको होइन, पानी जमेर यहाँ भएको पनि होइन, यो यसपालि त सबै ठाउँमा पनि पानी त जमेको सत्रु लाग्यो, अब त्यो राम्रो गर्ने मान्छेलाई नसकेको आज दाजुभाइ हो होइन, लाग्यो के गर्ने, गरेपछि दैवले के अब हामीले के गर्ने भन्नु सर, पनि ऊ गरेको नै उनीहरूले पेस गर्यो, फुटाउन आऊ भने पेस गरेपछि आएन, यो खोलैमाथि मन्दिर भन्ने कुरा पनि आयो नि आन्टी, के हो खोले मन्दिर, मन्दिर दुर्गन्ध भएर गनायो, यो खोलामा राम्रो भएर पहिला नि दुर्गन्ध नभए बनाएर त त्यो पनि हामीले गर्दैन होइन, यो त हामीले राम्रो गर्नलाई नगनाउँछ भने सुविस्तारी लागि गरेको हो, यो भयो 15-16 वर्ष भइसक्यो, यो तपाईँहरूको निजी लगानीमा गरिएको हो कि महानगरहरूले पनि केही, महानगरले पनि गरेको, सबैले गरेको, हामीले मात्रै गरेको होइन, सबैको नै समितिले गरेको हो। मापदण्डमा त खोलाले आकाश देख्न पाउनुपर्छ भन्ने रहेछ नि त, अनि फेरि खोलाले त यहाँ त सासै फेर्न पाएन अरे, कसरी सास फेर्नले खोला भने त्यो सासै फेर्नु पर्छ भने खोलामा फर किन फ्याँकेको हो, त्यो गन्ध किन फ्याँकेको हो, त्यो पनि सफा गर्नु पर्यो नि, त्यहाँ त्यो खोलामा त्यो के भन्नु त्यो झ्याउटाले नै सहि सकेन, भनेपछि तपाईँहरूलाई यहाँ उग्री गन्ध भएपछि छोप्न बाध्य हुनु भएको, बाध्य भएर यहाँ तपाईँहरू बस्न आउनुहोस्, यहाँ बस्ने नसकेर गनाउँछ, आफैले परेको मान्छेले थाहा हुन्छ हो कि होइन, भनेपछि तपाईँहरूको पीडा त कसैले बुझ्दैन नि, बुझ्दैन, त्यो पछि ऊ त्यहाँ माथि मान्छेले पिजा पुग्छ, यो यो सत्रो यो गर्ने मान्छेले उसले पिरा उसले लागेको होइन, ऊ कहाँको मान्छे यसले यो गरेको, मैले समस्या बोल्यो मैले नै हुन्छ, अघि भन्दै हुन्थ्यो मेरो घरभरि आधी घरै डुब्यो पानी पस्यो भन्दै हुन्छ यहाँ अघि एकजना, मेरो पनि डुबे छ, मेरो वर्षौँ डुबे हुन्छ, वर्षौँ यो बनेदेखि डुबे कि पहिले, होइन पहिल्यै यहाँ सबै खोला बग्छ, पहिले नि हाम्रो चा कति डुब्यो कति डुब्यो, यसपालि नै मैले 5 फिट डुब्यो हामीले यहाँ यहाँसम्म, यो यो यसलाई गरेर डुबेको होइन, महानगरले त यो भत्काएपछि त यहाँ डुब्दैन भन्दै हेरौँ, हेर्दै जाउँ तपाईँहरूले फेरि पनि आउनु पाउँलोस्, यसै लिन पाओस् होइन, ऊ गरिरहेको रहेछ यो फुल हो त हजुर रहेछ, हामीले पनि अहिले मात्रै थाहा पायौँ,
खोला छोपेको भन्छ नि त यो त त्यही खोला छोपेको सुन्नमा चाहिँ पुल भनेर भएको थियो तर खोला चाहिँ छोपेको रहेछ पुल चाहिँ होइन रहेछ अहिले त ल हेर्नु त कति मजाले बोल्नु भएको छ अहिले काठमाडौँ महानगरको नेतृत्व पनि युवा नेतृत्व भन्दैछन् जनताहरूले हेर्नुभयो होला कस्तो छ कस्तो लागिरहेछ अब अहिले त तपाईँहरूले देखिरहनु होस् डेभलपमेन्टहरू भइरहेको छ एकदम राम्रो छ अब कसैले समर्थन कसैले विरोध त जनाइरहनु भएको छ तर ओभरअल चाहिँ राम्रो हो त्यो चाहिँ हजुर कस्तो अब उहाँको कामहरू कस्तो छ मेरो बालेन्साको डेभलपमेन्ट वर्कहरू भइरहेको छ एकदम राम्रो हजुर सबैतिर डेभलपमेन्ट छ राम्रो छ त्यो चाहिँ अब पहिलाको कम्पेयरमा पनि हामीले अब काठमाडौँ सरसफाइ त्यो सबै देखिरहेको हो त्यो चाहिँ अब हाम्रै घरबाट पनि राम्रो छ डेभलपमेन्ट भएको छ एकदम राम्रो फिल भएकै छ हजुर भएको छ त्यो त छ अनि अहिले अब काठमाडौँ महानगरको डोजर भन्नु बित्तिकै अबि छोडेर काम छोडेर यहाँ हेर्न आउनु माथि एकदमै भिडभाड छ त्यो भएर पनि हामी किन त्यो महानगर कर्मचारीहरू पनि धेरैजना हुनुहुन्छ एकचोटि हेर्न आएको चाहिँ हो है हजुर अब सबैतिर डेभलपमेन्ट गरिरहनु भएको छ यहाँ पनि के भएको रहेछ भनेर एकचोटि जानकारी लिन चाहिँ आएको हामी चाहिँ यस्तो अब तपाईँहरूले सबै जनताहरूले राम्रो छ भन्दै गर्दा पनि किन विरोध गरिरहेको छन् यति बेला बालनको हरेक कामहरूमा चाहिँ बाधा अर्चनाहरू रोकिरहेका छन् होइन अब सबै काममा प्लस माइनस त भइहाल्छ कसैले चित्त बुझ्ने कसैले चित्त नबुझ्ने त त्यो त भइ नै हाल्छ अब कसैको समर्थन होला कसैको समर्थन नहोला त्यो त ह्युमन नेचर नै हो त्यो सबैको त्यो त त्यस्तै नै हो तपाईँहरूलाई विश्वास लाग्छ बालेन शाहले राम्रो काम गर्छन् भनेर अब अहिलेसम्म त गरिरहनु भएको छ समर्थन गरे त राम्रै गर्नु होला उहाँले त्यही आश गरौँ हामी सबैले उसो भए काठमाडौँमा केही परिवर्तनको सुरुवात भएको छ हजुर भएको छ एकदम भएको छ अब उहाँलाई के शुभकामना दिनुहुन्छ कसरी सम्झिनु सबैले समर्थन गरिदिनु भए पनि अझै राम्रो हुन्थ्यो तर सबैको समर्थन छैन काम गर्न खोज्नुहुन्छ गर्न सक्नुहुन्न कति काममा अब त्यो चाहिँ अलिक दुःख लाग्दो छ त्यो चाहिँ हजुर हजुर अब एज अ युथ होइन अब उहाँले राम्रो गर्नुभएको छ अब सबैले राम्रो सबैले युथै खोजेको छ नि त्यो भएर राम्रो गर्नुभएको छ भनौँ न सम्झना योग्य के काम गर्नुभएको छ डेभलपमेन्ट वर्कहरू त धेरै भएको छ नि हामीले देखिरहेकै छौँ पेटीदेखि लिएर सबैतिर डेभलपमेन्ट वर्क भएको छ अब इभन पेटीमा पनि त कसैको समर्थन छ कसैको विरोध त छँदैछ जस्तो अहिले मान्छेहरू धेरैले भन्छन् कि काठमाडौँ आउने बित्तिकै अहिले त विभिन्न देश युरोपियन कन्ट्री घुमे जत्तिकै लाग्न थालो भन्छन् होइन तपाईँले चाहिँ घुम्दाखेरि त्यस्तो पाउनु भएको छ कि छैन हामीले चाहिँ मेन अब हामी यहीँ बस्यौँ हामीले चाहिँ काठमाडौँ चाहिँ सफा चाहिँ देखेको छौँ है अब इभन पेटीहरू पनि कलरफुल छ पहिलाको कम्पेयरमा हामीले डेभलपमेन्ट चाहिँ पाएको छौँ त्यो चाहिँ छ हस् धन्यवाद थ्याङ्क यू म कृष्ण ढङ्गोल हजुर हस् थ्याङ्क यू बुवा नमस्कार बुवा धन्यवाद के छ अहिले काठमाडौँ महानगरले धमाधमी यहाँको यो जुन पुल बनाएको रहेछ अनि खोलामाथि बनाएको पुल भत्काउँदैछ होइन कस्तो लागिरहेको छ तपाईँलाई भत्काउनु त नपर्ने हो तर यो के भएर चाहिँ यी वडावासीहरूले के गरे होइन कुन अप्ठ्यारो पऱ्यो कहिले अप्ठ्यारो परेको कहिले अप्ठ्यारो परेको होइन यो राजनीति हो जस्तो लाग्छ मलाई तपाईँलाई चाहिँ के भएको छ यसले अप्ठ्यारो भएको छ कि छैन मलाई त अब म यहाँको बासिन्दा होइन होइन हजुर म यहाँको बासिन्दा नभए पनि यहाँ अन्याय कसैलाई पर्या होला त्यो अन्याय हेरे होला बालनले भन्न चाहन्छु म चाहिँ तपाईँले के लाग्छ अन्याय पऱ्यो भने बालनले सहयोग गर्छन् जनतालाई जस्तो लाग्छ लाग्दैन भन्नुहोस् मलाई त लाग्छ पुरा बालनले सहयोग गर्छ जस्तो लाग्छ लाग्छ होइन लाग्छ त्यही त अनि यो पुल यसरी यहाँ बनाउँदाखेरि यसरी खोला छोप्दाखेरि यहाँ घरहरूमा पानी पस्यो अरे बाढी आयो अरे त्यो भएर मान्छेको घर आदि आदि डुब्यो अरे त्यही भएर चाहिँ नि यहाँका मान्छेले चाहिँ कोही थोरैले विरोध गर्ने हजुर होइन धेरैले चाहिँ नि सपोर्ट गर्ने गरेर यो पुल फर्काइदिनु भयो ए तपाईँ बालनले भिसा फेर्नु दिन्छ सार्वजनिक ठाउँ हो नि त दिदी सार्वजनिक ठाउँ भनेर किन फुटाउन आएको त सार्वजनिक ठाउँमा अब के अरे टोयलेट गर्न पनि जान दिनु भएन महानगरको टिमहरूलाई यो त राम्रो सन्देश जाँदैन नि त दिदी होइन त्यो राम्रो गर्नेलाई नराम्रो भएपछि त्यो त भइहाल्छ नि त है भाइ अब यो सार्वजनिक ठाउँमा पनि छिर्न नदिँदाखेरि त फेरि उहाँहरूले झन् अब फुटाउनु ल्याएछ मैले यो सबै निकालेर लग भनेपछि त यो फुकार नलगाउनु किन चाहियो त यो ए भनेपछि फुटाउन आउनेलाई चाहिँ बालनको टिम कसैलाई यहाँ छिर्न नदिने नदिने हो फुटाउन चाहिँ दिने फेरि
अब फुटाउने दिन अब सबैले ठेकेपछि म एक्लै किन यो सबै अघि नै मैले यो निकालो भने सबैजनाले यो भत्काउनु पर्छ भन्दै हुनुहुन्छ नि ए त्यो भन्ने मान्छे यहाँको मान्छे होइन